हेलो साथीहरु, कम्प्युटर फन्डामेन्टलको आज अर्को क्लास 2 मा तपाईहरुलाई स्वागत छ। आज हामीहरु कम्पोनेन्ट्स अफ कम्प्युटर अथवा पार्ट्स अफ कम्प्युटरको बारेमा पढ्ने छौं, जुन यस प्रकार छन्: इनपुट डिभाइस, आउटपुट डिभाइस, सीपीयू, सेन्ट्रल प्रोसेसिङ युनिट, हार्डवेयर, सफ्टवेयर, ओएस, अपरेटिङ सिस्टम। व्हाट इज इनपुट डिभाइस? इनपुट डिभाइस एक हार्डवेयर डिभाइस हो जसबाट हामीले कुनै डाटा कम्प्युटरलाई दिने गर्छौं, जसलाई हामी इनपुट डिभाइस भन्छौं, जुन यस प्रकार छन्: इनपुट डिभाइस: माउस, कीबोर्ड, जोयस्टिक, लाइट पेन, टच प्याड, माइक्रोफोन, ट्र्याकबल, स्क्यानर, डिजिटल क्यामेरा। यो सबै एउटा इनपुट डिभाइस हो जसबाट हामीहरूले कम्प्युटरले इन्स्ट्रक्सन दिने काम गर्छौं। What is output device? आउटपुट डिभाइस एक हार्डवेयर डिभाइस हो जुन कम्प्युटर र अरू डिभाइसबाट डाटा रिसिभ गर्छ, जसलाई हामी आउटपुट डिभाइस भन्छौं, जुन यस प्रकार छन्: मोनिटर, प्रिन्टर, स्पिकर, हेडसेट, प्रोजेक्टर, प्लोटर। यो सबै एउटा आउटपुट डिभाइस हो जुन डाटा रिसिभ गरेर प्रोसेसिङ भएर आउटपुट दिने काम गर्छ। What is CPU? CPU एक प्रकारको प्रोसेसर हो जसलाई हामी संक्षेपमा CPU को नामले चिन्छौं, जसको फुल फर्म सेन्ट्रल प्रोसेसिङ युनिट हो, जसले हार्डवेयर र सफ्टवेयरबाट इन्स्ट्रक्सन्स लिन्छ र क्याल्कुलेसन गरेर रिजल्ट दिने काम गर्छ। CPU पनि दुई प्रकारको हुन्छ, जुन यस प्रकार छन्: प्राइमरी मेमोरी, सेकेन्डरी मेमोरी। प्राइमरी मेमोरी पनि दुई प्रकारको हुन्छ, एउटा र्याम हुन्छ, एउटा रोम हुन्छ। र्याममा चाहिँ जबसम्म कम्प्युटर अन हुन्छ तबसम्म काम गर्छ र्याम, र रोम भनेको कम्प्युटर अफ भए पनि काम गर्छ। त्यसपछि सेकेन्डरी मेमोरी भनेको अर्को डिभाइस हो जुन डाटाहरू कलेक्ट गरेर राखिन्छ: हार्ड डिस्क, CD-ROM, DVD, फ्लपी डिस्क, पेन ड्राइभ, मेमोरी कार्ड। हार्डवेयर: कम्प्युटरको फिजिकल पार्ट्स जसलाई हामी देख्न वा छुन सक्छौं, त्यसलाई हार्डवेयर भन्छौं, जुन यस प्रकार छन्: डेस्कटप, ल्यापटप, मदरबोर्ड, प्रोसेसर, र्याम, हार्ड डिस्क एक्सटर्नल, कीबोर्ड, पावर सप्लाई। यो सबै हार्डवेयर। सफ्टवेयर कम्प्युटरको त्यो पार्ट्स हो जसलाई हामी मात्र देख्न सक्छौं र त्यसमाथि कार्य गर्न सक्छौं। सफ्टवेयरको निर्माण कम्प्युटरमा कार्य गर्न सजिलो होस् भनेर गरिन्छ, जुन तीन प्रकारको हुन्छ: सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर, प्रोग्रामिङ सफ्टवेयर। सिस्टम सफ्टवेयर भनेको त्यो पहिलादेखि नै कम्प्युटरमा इन्स्टल भएको हुन्छ, र एप्लिकेसन सफ्टवेयर भनेको पछिबाट त्यो प्रोग्रामहरू वर्ड, एक्सेल, पावर पोइन्ट, आउटलुक, यिनी सबै एप्लिकेसन सफ्टवेयर हो। यसलाई चाहिँ इन्स्टल गरेर काम गर्न सकिन्छ। प्रोग्रामिङ सफ्टवेयर, जुन प्रोग्रामिङ सफ्टवेयर भनेको यो लिनक्स, एप्लिकेसन सफ्टवेयर, यो सबैलाई त्यो प्रोग्रामिङ गर्नको लागि प्रयोग गरिन्छ। त्यसपछि अपरेटिङ सिस्टम, जसलाई हामी ओएस भन्छौं। अपरेटिङ सिस्टम एउटा सिस्टम सफ्टवेयर हो जसलाई ओएस नामले पनि चिनिन्छ, जुन रियलमा प्रोग्राम्सको एउटा सेट हो जसलाई हामी एउटा इमेजबाट अझ प्रष्टसँग बुझौं। जस्तो एउटा अपरेटिङ सिस्टम, मानौ हामीले एउटा भिडियो चलाएपछि मानौ त माउसले या कीबोर्डले इन्स्ट्रक्सन दिने काम गर्छ स्क्रिनमा, हैन? कुनै एपमा त्यो गएर क्लिक हुन्छ, जस्तो कि VLC मिडिया प्लेयर हुन्छ, त्यसमा डाइरेक्ट गएर कनेक्ट हुन्छ, जुन हामी स्क्रिनमा हेर्छौं र स्पिकरको मद्दतले पनि सुन्छौं।
त्यस्तै मानौ माउसको पोइन्टरले हामी मानौको एउटा सफ्ट कपीलाई हार्ड कपीमा प्रिन्ट गरेर हेर्छौँ, त्यो प्रिन्टरबाट निस्किन्छ, प्रिन्ट गर्नको लागि प्रयोग गरिन्छ। यो सबै अपरेटिङ सिस्टम अन्तर्गत पर्छ।